नमस्ते नमस्ते रामजी सबैलाई मेरो देखा पर्ने भयो अवनमा अनि हामीले त चेस पनि उहाँ त अलिक अहिले छोड्छ तुलसी माला लाउने हुनुहुन्छ ल आज चाहिँ हाम्रो पनि हानिकारक छ है स्वास्थ्यको लागि मद्यपान स्वास्थ्यको लागि हानिकारक छ आज अब यसो चिसो गर्मी भएर मात्रै ल हामी चाहिँ अहिले चाहिँ ओभन है ओभन हाम्रो नरेशजीको घरमा छौँ ओभन नरेशजीको घरमा चाहिँ हाम्रो भान्जीको अक्कयोजु होइन अक्कयोजुको चाहिँ स्विट 16th बर्थडे चाहिँ हाम्रो यो 17th तपाईँको डिसेम्बरमा चाहिँ हुन गइरहेको छ त्यसको प्रिपेरेसनको लागि चाहिँ हामी यहाँ भेला भएको छौँ यो चाहिँ एकदमै धेरै समयपछि होला है यो फर्स्ट टाइम हो जस्तै हो ल विशेष गरेर चाहिँ नरेनजीलाई एकदम धन्यवाद है हाम्रो बोली वचनलाई चाहिँ अब काट्नु नसकेर त्यत्रो ड्राइभ गरेर आइदिनु भएको छ वास्तवमा साथी भनेर मात्रै नत्र त अलिक होइन नि अब स्पेसली अब बहिनीको बोलीलाई पनि नाइ भन्नै सक्दिनँ कि हाम्रो दाइले चाहिँ मेरो बोलीलाई बहिनीलाई जस्ट मेरो कुरा काट्नु सक्नु भएन उहाँले र मलाई माया गरेर भान्जीको बर्थडेमा गाइदिनु आँट्नु भएको छ दाइलाई धेरै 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 धन्यवाद हृदयदेखि नै दिन चाहन्छौँ हामीहरू कोयु फ्यामिलीबाट हाम्रो कोयु ब्लग पनि छ है फेरि हाम्रो भाइ बहिनीहरूको तपाईँको त्यो पनि भन्नु न ल कोही ब्लगलाई लाइक सब्सक्राइब होइन कमेन्ट गरिदिनु होला ल चिज गर्देऊ न चेज गरिदेऊ ल उहाँहरूको पनि ब्लग छ कोयु ब्लग भनेर होइन त्यो पनि सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला म चाहिँ एकदमै नियमित श्रोता हुँ उहाँहरूको मिठो मिठो पकाएर खुवाउनुहुन्छ उहाँहरूले तर बोलाउनु भएको छैन अब बोलाउँदैछु छिट्टै छिट्टै बोलाउने छु दाइ अहिले उहाँहरू मोमो इन्जोय गरिराख्नु भएको छ अब हामीले प्र्याक्टिस गर्छौँ अब है पनि फेरि के हो आम्मा यो त अनि ठुलै मान्छेले खाने साह्रै मिठो छ मैले त थपी थपी खाइसकेको छु है ठुलै मान्छेले खाने एकदम दामी छ भ्यान्जाम रहेछ यो चिम्फिङ भन्छ भ्यान्जामको ल पछाडि हेलो गाइज केही भन्नु छ हाम्रो नरेन कुलुङ दाईको भ्लग छ है यो चाहिँ केही भन्नु छ नेपाल उसको चाहिँ बर्थडे आउनु लागिरहेछ सो हामीले चाहिँ हाम्रो नाना दाजुहरू सबजना उहाँ चाहिँ श्रीमानजी सबजना भएर गीत प्र्याक्टिस गरिरहेछौँ बर्थडेको लागि
कस्तो हो बहिनी ल दामी भिडियो चाहिँ खिचे जस्तो लाग्यो कस्तो सुन्यो बहिनी ठिक छ दामी ल